यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजीलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँ धरान पुग्नु भएछ यसपालि होइन? किन जानुभएको थियो? अहिले अब धरानमा लुसिफरको कालो छाया पर्ने खतरा बढ्यो। धरान मात्रै होइन, सिङ्गो पूर्वतिर, सिङ्गो पूर्वमा यसपालि राष्ट्रवादको ठुलै उभार चल्यो। माटोको सुगन्ध फैलियो, सूर्य उदाउँदै थियो, नअस्ताउने गरी सूर्य उदाउन खोज्यो, राष्ट्रियताको सूर्य। र गाउँ गाउँ बस्ती बस्तीमा लुसिफरहरूलाई घेरा गर्ने, देश जलाउनेहरूले देश चलाउनु हुँदैन, देश त्यसले चलाउनु पर्छ जोसँग माटोप्रति समर्पण छ। देशको महान नागरिकता च्यातचुत पार्ने लुसिफरका माइबापहरूलाई देशमा ढिम्किन दिनु हुँदैन भन्ने भावना फैलिएको बेला यी बालेन शाह भन्ने मान्छे चाहिँ तोरी लाउरे बनेर अनि ब्ल्याक इनर्जी लिएर पूर्वमा यसो हेर्दाखेरि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङको टाउकोमा हान्न पुग्न लागेका यी मान्छेको ग्राउन्डमा चाहिँ के रहेछ त दम। एकचोटि झापै पुग्दिउँ भनेर पहिला म झापा पुगेँ, 2 घन्टा बसेँ, चिया खाएँ। म झन्डै 3:30 पौने 4 बजे इटरी पुगेको थिएँ। एउटा साथीले मलाई झापा लानुभयो, आफ्नो तरिकाले सोधेँ। त्यहाँ के भन्छन् भने क्यामेरा खोल्दा चाहिँ बालेन भन्नुपर्छ, नत्र हाम्रो बिजनेसै चकनाचुर हुन्छ, चिया पसलेले भने होइन। हाम्रा छोराछोरीहरू विदेश बस्नेहरू प्राय दिमाग भाँडेका छन्। बाबु साँचो कुरो गर्नुपर्छ, बालेन शाहलाई त हामी हाल्दैनौँ भने उनीहरूले भने यही थियो होइन। यो मान्छेले देशलाई बर्बाद बनाएको छ, गरिब सुकुम्बासी खेदेको छ, भत्काएको छ, यहाँ पनि भत्काउला। यो त कुन्नी के जाति जेलेन्स्की हो कि जेरी जस्तो छ अरे, यसले त देश बर्बाद बनाउँछ। उता हिन्दी पनि बोलेछ, आफूलाई कहिले मधेसी भन्छ, कहिले के भन्छ। यो अनौठो मान्छेलाई हामी हाल्दैनौँ भन्छन्। त्यो बुझेर अनि म फाइनली धरान जानु थियो। तर चुनावमा झापा क्षेत्र नम्बर 5बाट त बालेनले नै चुनाव जित्छन् भनेर भन्न थाले त के जित्दैन र? बालेन थर्ड हुन्छन्, बालेनको पोजिसन तेस्रो हो। होइन त आज जुन उम्मेदवारी मनोनयनको दिन पनि भिडभाड त्यस्तै थियो, त्यहाँनिर लफडा भइराखेको छ अहिले होइन, कुटाकुट भएकै देखियो भिडियोमा त। अब यस्तो अवस्थामा बालेनको पक्षमै मान्छे धेरै खुलेको देखियो। यो आधारले पनि बालेनले चुनाव जित्छ, केपी ओली दोस्रो हुन्छ भन्छन्, यो हुँदैन र? यो बिल्कुल अफवाहपूर्ण, अतिरञ्जित, वाहियात कुरा हो। मलाई लाग्छ बुद्धिमान झापालीहरूले चितवनवासीले जस्तो मूर्खता गर्दैनन्। यसपालि सुन्दैछु चितवनवासी आफ्नो 2 चोटिको मूर्खता सच्याउने अन्तिम अवसर र सदुपयोग गरेर रवि लामिछाने जस्तो अहिले पनि अमेरिकी नागरिकता त्यागेको नत्यागेको ठेगान नभएको व्यक्ति, दोहोरो नागरिकता हुन सक्ने व्यक्तिलाई पुनः हामी नजिताउने भनेर भित्रभित्रै सङ्कल्प गरेका छन् र कोर्स करेक्सन गर्दैछन् भन्ने बुझियो। न तिनको त्यहाँ माओली, न ससुराली, न खाबो गाडेको ठाउँ। त्यस्तो ठाउँमा हाउडे तरिकाले टुरिस्ट उम्मेदवारलाई जिताएर जनताले जुन चितवनमा भोल गरे त्यो भोलको पुनरावृत्ति झापामा हुँदैन। झापा क्रान्तिको उद्भव ठाउँ हो। झापादेखि मोरङ, सुनसरी त्यो चारैतिर पूर्वका भूभागहरूमा लुसिफरवादी प्रेत आत्माले ताण्डव गर्दैन र मुखले चाहिँ ठिक्क पारिदिने होइन, पैसा दिन्छन् भने गोजीमा हालिदिने त्यहाँका कति मान्छेहरूको। यिनीहरूले यसपालि रक्सी मासु देखाएर खुवाउँदैनन्, नोटहरूको कारोबार गर्छन् भनिन्छ। इलेक्सन नहुँदै करोडौँ-करोडको खोलो बगाइएको छ। अनि दमकको मेयरले त भने त्यहाँ उनको घर जसले जलाएको थियो त्यही मान्छेलाई चाहिँ बालेनले घर भाडामा दिएको छ भनेपछि त्यहाँ पुरा सेटिङ छ। अनि सम्पत्ति शुद्धिकरणले के हेर्छ, यही करोडौँ खर्च भइसक्यो, वार रुम बनाएको छन् रे, के को युद्ध हो। त्यसकारण बालेनले मान्छेलाई साइकोलोजिकली ह्यारेस गर्न र देशभक्तहरूलाई कतयाम गर्न बालेन एक्लै होइन। बालेन भनेको साम्राज्यवाद हो, अमेरिकन शक्ति हो, इन्डियन शक्ति हो, सारा लुसिफरवादीहरूको एउटा केन्द्रीकरण हो। गभर्नरले होइन, बाहिर हल्ला त अहिले कस्तो पनि चलिरहेको छ भन्दाखेरि अमेरिकन दूतावासले बालेनलाई चुनाव जिताउनको निम्ति धेरै पैसा खर्च गरेको छ भन्ने पनि त हल्ला चल्छ कता कता, त्यस सुनिन्छ नि त। त्यसको उद्देश्य के छ भने बालेनले चुनाव जित्छ भन्ने उनीहरूलाई फाइनली लागेका छैन, जिताउन लागेका छन्, जिताउन लागेका छन्। तर उनीहरू एउटा कुरोको नतिजामा पुग्न चाहेका छन्। त्यो भनेको के भने पूर्वमा गाउँ गाउँ बस्ती बस्तीबाट देश र प्रेम गर्नेहरूको जुन एउटा जनउभार मानव समुद्र उर्लिएको छ,
अब के हुन्छ भने लाखको भिड देखाइदियो भने हजारको भिड विलय हुन्छ भन्ने एउटा सिद्धान्त हुन त त्यो सिद्धान्तले यहाँ काम गर्दैन। हजारको भिड बजबाठिङ्गा हो, लाखको भिड नक्कली हो भन्ने पनि देखिन्छ। तर भयभरका त्यहाँ झापाभन्दा बाहिरका मान्छे, 5 नम्बर क्षेत्रभन्दा बाहिरका मान्छे, देशभरिका रासपावाला, लुसिफरवादी, भाडामा ल्याइएका मान्छे त्यहाँ उफारेर बालेनको पक्षमा लो चुनाव नलड्दै विजयको ढोल बजाउँ भन्ने तरिकाले नक्कली फेक एउटा सिचुएसन खडा गरिएको छ र हुँदा त्यहाँका देशभक्तहरूलाई कुटपिट गर्ने, आतंकित बनाउने, आज मनोनयन दर्ता गर्ने नाममै त्यत्रो गुन्डागर्दी गर्ने, पैसा पानी सरह बगाउने खेल भएको छ। र यो एक हिसाबले हेर्नुपर्दा साउथको फिल्मको घटिया सिन जस्तो देखिएको छ। र झापासँग गोरु बेचेको साइनो नभएको बालेन शाह त्यहाँ पुग्दाखेरि कुरा यति हो कि तपाईँलाई म भन्छु, बालेन शाहलाई त म भन्छु रञ्जित तामाङभन्दा पनि तल राखेर जमानत जफत गरिदिनुपर्छ झापालीले, तब उनीहरू संसारभरि सबभन्दा बुद्धिमान क्रान्ति भूमिका नागरिक हुन् भनेर हामी मानौला। अब उनीहरू चितवनवासी जस्तै बकिए। अब उनीहरूले पनि काठमाडौँमा हजारौँ घरहरू बर्बाद बनाए, लाखौँ सुकुम्बासी खेदे, कैयौँको घरमा डोजर चलाए। अब देशैभरि यो मान्छेले डोजर चलाओस्, देश विघटन होस्, देशमा अपराध, हिंसा र विदेशी रणभूमि देश बनोस् भनेर सायद झापावासी चाहन्छन् भने लुसिफरलाई काँधमा बोक्छन्। कुरा स्पष्ट छ। तपाईँ देश राष्ट्रवादी देशभक्त कित्तामा हो भने लुसिफरलाई घृणा गर्नुहुन्छ, भोट होइन चोटै चोट दिनुहुन्छ। यदि तपाईँ साँच्चै बहकिनुहुन्छ र देशलाई बर्बादी गर्नको लागि आफ्नो खुट्टामा आफै पञ्चर हान्नुहुन्छ भने लुसिफरवादी बालेन शाहलाई बोक्नुहुन्छ। अब यहाँनिर कुरा के छ भने मलाई त लाग्छ बालेन शाहको यो सबै नक्कली कुराहरू, नक्कली फेक सिचुएसन खडा गर्ने, नक्कली हिमाल बनाएर पनि एनिमेसन गरेर पनि मान्छेले फिल्म बनाउँछन् नि होइन, त्यसै गरी नक्कली एनिमेसन गरिएका सिनहरू ल्याउने हो भने बेग्लै कुरो। तर त्यहाँ अन्ततगतवा कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई त गिरिजाले अन्तर्घात गरेर हराएर नरह्यो बास नबज्यो बाँसुरीमा पुऱ्याइदिए। के रवि लामिछाने त्यति दयालु छन्, त्यति बेवकुफ छन्, मूर्ख छन्? उनी बालेनलाई जिताउन चाहन्छन्। बालेनको दाउपेच भनेको आफू जितेर संसदीय दलको नेता छानिनु अगाडि नै रविलाई जेल पुर्याउने हो। अनि गगन थापाले एउटा सहजीकरण गरिदिएछन्। गगन पनि लुसिफरकरण हुँदै गरेका मान्छे हुन्। उनी बालेन रासपा बनोस् भन्ने चाहन्छन्। के अरे त्यो स्वर्णिम वाग्ले जस्तो एमसिसीको दलाल हुन त रवि पनि दलालै हुन्। त्यस्तो मान्छेलाई पार्टी कब्जा गराएर अन्ततगत गगन पनि त्यही मिल्न जाने हुन्। गगनले अहिले छनौट गरेका पात्र हेर्नुहोस् ठ्याक्कै लुसिफरवादी छन्। गगन काठमाडौँबाट भागेर सर्लाइ गएका छन्। त यहाँनिर गगनले आफ्नो नगर सभापतिलाई बालेनका काजमा पुर्याइसके। तपाईँले थाहा पाउनुभयो काङ्ग्रेसको दमकको नगर सभापति काजमा रासपा गइसक्यो बालेनलाई जिताउन भनेर। यो खेल के हुँदैछ भने यो लडाइँ त इनफ्याक्ट रवि लामिछाने भर्सेस बालेन शाहको पनि हो होइन। तपाईँको रासपाको कुरा गर्नुपर्दा त बालेन शाहकै कुरा गर्नुपर्दा हिजोको दिनमा कट्टर विरोधी बालेनको कट्टर विरोधी अमरेश कुमार सिंह होइन खुब धमास पिट्थे, सक्सेस भने चाहिँ यस्तो गरेर देखाउँदा उस्तो गरेर देखाउँदा भनेर भनेको सुनिन्थ्यो। पछिबाट अहिले चाहिँ नि बालेन शाह प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भनेर पनि भन्न थालेका छन्। यस्ता पनि त छन् त अहिले। होइन, जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरेर हुन्छ भने पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने राजनीतिभित्रको राजनीति भन्ने हुन्छ कि। हाम्रो गाउँमा एकजना हुनुहुन्थ्यो, म त रातिको नाइट बस चढेर जान्छु नि बाबु भन्नुभयो कि। यो बाबा बुढा मान्छे के भन्छन्, अलि पढेकै मान्छे हुन्। त्यतिखेर अब उत्तर मध्यमा भन्थ्यो कि संस्कृतमा, बनारस पढेर आएका पण्डितका छोरा चिना सिना पनि बनाउने। म त रातिको नाइट बस चढेर जान्छु भन्छन्। यतिको अङ्ग्रेजी त बुझ्छन् नि, नाइट बस भनेको रातिको बस हो। के बेवकुफ बनाउँछन् भनेर हामीले एक दिन सोध्यौँ कि जहिले त्यही भन्ने, प्रायः नाइटमा हिँड्थे। ल है म त रातिको नाइट बस चढेर काठमाडौँ जाने भएँ भन्थे। होइन सर, तपाईँ के भन्दै हुनुहुन्छ? रातिको नाइट बस भनेको कुरो एउटै त हो। होइन नि बाबु, दुईटा कुरा हुन्छ। एउटा रातिको नाइट बस भने राति मात्रै चल्छ, ठिक 7 बजे हिँड्छ, बिहान नखस्दै काठमाडौँ पुग्छ, त्यसलाई रातिको नाइट बस भनिन्छ। त्यो चाहिँ असली नाइट बस हो। अर्को हुन्छ 3 साढे 3 बजे यहाँबाट हिँडाउँछ, बिचमा रोक्दै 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 तरुनी सरनी रसरङ गर्दै गर्दै बिहान घाम 1 जुवा माथि आइसकेपछि मात्रै अनि हामीलाई अल्छे बनाएर त्यहाँ फ्याँकिदिन्छ, हामीलाई लोथ बनाएर त्यहाँ झारिदिन्छ। त्यो चाहिँ न डे बस न नाइट बस। त्यसकारण म रातिको नाइट बस चढ्छु भन्थे क्या। तपाईँले एउटा कुरो भन्नुभयो नि प्रश्नमा,
अब यहाँनिर के छ भने यो सबै खाले तत्त्वहरू देशै बर्बाद बनाउने सिद्धाउने, कोही आपराधिक पृष्ठभूमि बोकेका, कोही विदेशी एजेन्ट, कोही लुसिफरवादी, कोही ठग, कोही तपाईँको 2 कौडीको औकात नभएका, बुद्धि नभएका, कोही 2 नम्बरी धन्दा गर्ने, कोही यसो मोबाइलको थोत्रो सोत्रो सेट बेचेर जनता भ्रम पार्ने र टिकटकमा बसेर हाहाकार गर्ने, यी मान्छेहरू सबैको गठजोड, अराजनीतिक, दुष्ट प्रवृत्तिका, दोहोरो नागरिकताधारी, यी सब मान्छेको एउटा ग्याङ गिरोह बन्यो रासपा। यो देश सपना आएको हो नि त यो। अब तपाईँको अमरेश कुमार सिंहले रातिको नाइट बस चढ्ने भने जस्तै एउटा बडो रहस्यमय र खतरनाक कुरा गरे, तपाईँ याद गर्नु भएको छ? त्यो भाषणमा उनले के भनेका छन्? त्यहाँ बालेनको विरोध गरे जस्तै गरी उकासेका छन्। ए बालेन, तिम्रो हिम्मत छ भने सिंहदरबार जलाएर देखाइदेऊ, सर्वोच्च अदालत जलाएर देखाइदेऊ, बीआईसीसी जलाएर देखाइदेऊ भनेको छ नि, याद गर्नु भएको छ? त्यो भने त उसलाई भड्काएको हो नि त, स्क्रिप्ट त पहिल्यै रहेछ नि त। यो कुरोको शङ्काको आधार यो पोयो फुकाउँदै जाँदा कहाँ पुग्नुहुन्छ भने 70 सालमा तपाईँ रिभिजिट गर्नुपर्छ। 70 सालमा कैलाली, टिकापुर र थारूहरूको बस्तीमा नरसंहारसहित रक्तपात हुनु 1 हप्ता अगाडि अमरेश कुमार सिंह गएर भड्किलो भाषण गरेका थिए र थारूहरूले हिंसक विद्रोह गर्न सक्ने उद्घोष गरेका थिए। त्यसको प्लान त दिल्लीमा बनाएर रहेछ हो। यो देश चलाउने कुराको प्री प्लान धेरै अगाडि भएको र त्यही स्क्रिप्ट अगाडि सारेका हुन् अमरेशले। अब इनोसेन्टली हेर्दा यिनी बालेनको विरोधी थिए भन्ने देखियो, अब पहिचान विरोधी, संहिता विरोधी हो पनि। अनि त्यसपछि लाखौं लाख कबाडीवालालाई पनि खेद्ने, मधेसी देख्नै नहुने, आफूलाई मधेसी नबन्ने बाबु साहेब जस्तो राजा साहेब नक्कली ठकुरी बनेर हिँड्ने, यो पनि देखिएको। त्यहाँ सिके राउतले पनि यो कुरामा विरोध गरेका छ। उनीहरूको सिके राउतको विरोध भनेको चाहिँ यिनीहरूको सिद्धान्त एउटै हो, फेरि देशलाई लुसिफरकरण गर्ने नै हो सिके राउतको, उनको सबैको। अझ यिनले त झापा नै नरहन सक्छ भनेका छन् नि त। झापा चिकन नेक हो, यिनी कहाँ किन गए? त्यहाँ ओली मात्रै भएर होइन, हर्क साम्पाङले चिकन नेक बचाउनको निम्ति राष्ट्रवादीहरूको अभूतपूर्व एकता गर्न लागे र भारतको रणनीतिक सामरिक क्षेत्र मानिने बोर्डर एरियामा देशभक्तहरूको प्रभाव बढाउन थाले भन्ने चिन्ताको कारण ओलीले पनि भ्युटार बनाएर अब भन्नेहरूले त चाइनिजले देशको रक्षा गरिदिनको लागि ओलीलाई सहयोग गरेको त्यहाँबाट हैन, दूरबीनबाट हेर्न सक्छन् चिकन नेकको गतिविधि। त्यसकारण जसरी पनि ओली र हर्क साम्पाङलाई जसरी पनि केपी शर्मा ओलीज्यू र हर्क साम्पाङलाई प्रमुख दुश्मन बनाएर लुसिफरहरूले टार्गेट गरेका छन् भनिन्छ। र अमरेश कुमार सिंह चाहे जोसुकै भनौँ, तपाईँ हेर्नुहोस्, रवि लामिछानेकै कुरा गर्ने हो भने रवि लामिछाने हामी त बेवकुफ भएर हो। मेरो त आमाको मावली, मलाई सबै कुरो उनको नैतिक चरित्र थाहा छ, उनका विवाह, उनका अन्तरङ्ग सम्बन्ध, उनले अमेरिकादेखि यहाँसम्म मुद्दा मामिला झेलेका कुराहरू, यो सबैलाई थाहा भएकै कुरा हो। थपमा रवि लामिछानेलाई म ओपन च्यालेन्ज गर्छु, के तपाईँले अमेरिकी नागरिकता त्याग गरेको निशा देखाउन सक्नुहुन्छ? तपाईँले हामीलाई अफगानिस्तानमा एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपाधि दिएको, चिप्लो ढुङ्गाको उपाधि दिएको, हमिद कारजाई जस्तै नाटक त गरिरहनु भएको छैन। हमिद कारजाईले के गर्यो? अमेरिकी सिटिजन पनि रहेछ, अफगानिस्तानमा आएर राष्ट्रपति भयो, भरे तालिबानले खेदेर पठाइदिए, अहिले अमेरिकामा छ। पेरुमा फुजिबोरीले के गर्यो? दोहोरो नागरिकता ल्याएर अन्तिममा अमेरिकनले प्रयोग गरेर जेलमै हाले। फेरि अमेरिकनले प्रयोग गरेर मान्छे सिद्धाउने नै हो। नोरेगालाई के गरे पनामामा? रवि लामिछानेले आफूले भनेको हुन् के मैले नागरिकता त्यागेँ भनेर नागरिकता त्यागेको निसाब देखाउन सकेका छन्। आजसम्म तपाईँले देख्न पाउनु भएको छ। फेरि अमेरिकामा डुअल सिटिजन स्वाभाविक हो, उसले नेपालको नागरिकता लियो कि लिएन मतलब गर्दैन होइन, त्यहाँको वंशजको नागरिकता उसले दिँदैन हो। रवि लामिछाने भन्ने मान्छे छ, 2टा देशको नागरिकता हुनसक्छ, 2टा पासपोर्ट त रहेछ नि छ। त्यसकारण ल मानौ छैन, उनले घोषणै गरे त्यागे पनि त उनी हर्क साम्पाङ वा केपी ओली जस्तो यो देशको नागरिकतालाई तपाईँ हामी जस्तो माटोलाई मुटुमा सजाएको मान्छे हुन्। यो देश चाहिँदैन भनेर देश छोडेर गएको होइन, सङ्कटको बेला देश छोड्ने, अमेरिकामा गुमनाम भएर बस्ने, अनेक मुद्दाहरू खेपिरहेका छन् भनेपछि यो रासपा भनेकै अपवित्र देश विरोधी कित्ता हो। अब हेर्नुहोस्, 4 नम्बर 3 नम्बर क्षेत्र मेरै क्षेत्रमा त्यहाँ गएर उठेको त्यो राजु पाण्डे भन्ने, उसको हामीले पारिवारिक कुरा गरेका छैनौँ, उसको परिवारको स्थितिको विषयमा कुरा गर्नु पर्यो भने फेरि कथाले अर्को मोड लिन्छ, कुनै दिन आउला उनको सबै। 3 नम्बरमा त काठमाडौँ क्षेत्र नम्बर 3 मा त कुलमान घिसिङ र राजु पाण्डेको घमासान प्रतिस्पर्धा हुने भयो पनि भन्छन् नि त।
होइन 3 नम्बर क्षेत्रमा यी दुवै उपयुक्त उम्मेदवार होइनन् किनभने कुलमान पनि एमसिएसँग जोडिएको मिलेनियम च्यालेन्ज अकाउन्टमा काम गरेकै मान्छे हो। अब दुईटाको बिचमा तुलना गर्नु पर्यो भने चाहिँ राजु पाण्डे भन्दा तैविषेक कुलमान तैविषेक ठिकै हो तैविषेक तर तुलना गरेर मात्रै समग्रमा होइन फेरि। तर एउटा कुरो म भन्छु मत पनि कुलमानले बढी ल्याउँछन् ल्याउनु पर्छ जित्न चाहिँ कुलमानले पनि जित्दैनन् त्यहाँ जित्दैनन् कुलमानले पनि जित्दैन राजु पाण्डेले पनि जित्दैन जित्नु पनि हुँदैन। कसले जित्छ त म भन्दैछु त्यो 3 नम्बर क्षेत्रमा सबभन्दा बढी सुगमवासी बस्छन् तपाईँलाई थाहा छ धेरै सुगमवासीहरू छन् त्यहाँ अनि ठेलावाला धेरै मान्छेहरू त्यहाँ आश्रित छन्। त्यो ठाउँ भनेको तपाईँको राष्ट्रवादी उत्प्रेरणा भएको ठाउँ पनि हो मेरै एरिया हो। त्यहाँ राजु पाण्डे भन्ने नुवाकोटको मान्छे या गोरु बेचेको साइनो पनि छैन ससुराली पनि छैन माउली पनि छैन तपाईँको 2-4 ठाउँ मात्रै तपाईँलाई उठ्न ठिक हुन्छ कि जस्तो यसपछि हर्क साम्पाङज्यू वा केपी शर्मा ओलीज्यूको अडानलाई मान्नुपर्छ। केपी शर्मा ओलीज्यूलाई पनि रिपोर्ट पेश गरेर यो क्षेत्र असुरक्षित हुनसक्छ सेफ जोनमा जाउँ भन्दा हुँदैन मेरो खाँबो जहाँ गाडिएको छ म त्यहीँ उठ्नुपर्छ भनेर दृढ भएर उठ्नुभयो। हर्क साम्पाङज्यूलाई पनि अझै सेफ जोनको कुरा गर्न खोज्दा मार हप्काउनु भएको बुझेको छु मैले। सबभन्दा सेफ जोन यही हो मेरो खाँबो गाडिएको थाप थलो यही हो भन्नुभयो बजरा ठिङ्गा आउनुभयो। हेर्नु त यी सालाहरू अब मैले अलिकति अपशब्द प्रयोग गरेँ यी कहाँका मान्छे हुन्। अब यहाँ आएर न हिन्दी न मैत्री न भोजपुरी बड शङ्कर भाषा बोल्छ होइन म प्रधानमन्त्री हुन आएको भन्छ जनकपुरमा त्यहाँका मान्छे हुन् कि बोर्डर पारीका हुन् थाहा पनि छैन। एउटा भिड बटुल्छ घन्टी बजाउँछ अनि फेरि अर्को पोसाक लगाएर झापामा पुग्छ। यो नाटक गर्ने नौटङ्की गर्ने नागरिक खेलासी हो तपाईँहरूको झुम्राको पुतली हो मतदाता भने। तपाईँलाई पाठ पढाउने मान्छे छन् त्यहाँ तपाईँभन्दा धेरै शिक्षित उच्च शिक्षा बोकेका उच्च चेतना भएका मान्छे छन्। त्यस्तो ट्यापे मुन्द्रेर प्रधानमन्त्री मान्न अभिशप्त हुन्छ नेपाली जनता झापा उल्लो छ। अब काठमाडौँको कुरा मैले गरेँ राजु पाण्डे तपाईँको सम्पत्ति शुद्धिकरण गरेर हेरौँ न हुन त कुलमानको पनि कुरा उठाएको छ सम्पत्ति शुद्धिकरणमा यो राजु पाण्डेको सम्पत्ति शुद्धिकरण गरेर हेरौँ त। अनि तपाईँ अस्तिसम्म पुलिस बनेर सिटी मार्ने मान्छे नगर प्रहरी कतिको घर तोड्नुभयो तपाईँले डोजर चलाउनु भयो तिनका आफन्त वा तिनीहरू त्यहाँ पनि होलान्। अनि कति बेगरबार बनाउनु भयो कति फुटपाथमा खेद्नुभयो तपाईँलाई नैतिक अधिकार छ त्यहाँ 3 नम्बरमा आउने। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ त्यहाँ चाहिँ अब दुःखका साथ भन्नुपर्छ अब श्रम संस्कृतिको उम्मेदवार त्यति धेरै अब हुन त भोलि चुनावमा के होला उहाँले देखाउने कुरा होला मलाई उहाँले गलत साबित गरिदिन पनि सक्नुहुन्छ होइन। तर त्यस्तो ज्यादै नाम सुनिएको जनतामा भिजेको रुजेको पब्लिक फिगर होइन किन म यो मिडियामा चर्चित भएर मात्रै पब्लिक फिगर भन्दिनँ क्या। मिडियामा त हाउडे पनि हुन्छन् ऊ त्यो मोबाइल व्यापारी पनि खोट कुरा गरिरहेको हुन्छ जोर जबरजस्ती गरेर टिकट खोसेर किनेर ल्याउने मान्छे पनि छन्। 2 करोडमा टिकट बेचेको भनेर त हिजो मिडियामा पुइमै त्यो आएछ नि उहाँ विन्ध्यावासिनी कंसाकार रुँदै कराउँदै गरिबको त यो पार्टी नै होइन रहेछ भनेर भनेका छिन्। भन्ने बित्तिकै यहाँनिर के छ भने जिम्मेवार पब्लिक फिगर हैसियत भएको कद्दावर मान्छे नि उम्मेदवार बन्नुपर्छ। श्रम संस्कृतिको अलिक त्यस्तो छैन भनेर जनताले भन्छन्। मैले 2-4 जनालाई सोधेँ त्यहाँ यहाँ श्रम संस्कृतिको पनि उम्मेदवार आउँदै हुनुहुँदो रहेछ फलानामा ए होइन त्यो निलो चोली लेख्नेको नाम होइन यो भन्छन् क्या अथवा त्यही नामको मान्छे चाहिँ ऊ त्यो मुन्द्रे छ नि त्यो सुन मान्छे उसको पनि नाम त्यही रहेछ ए त्यो आउने भनेर पनि भने के जबकि फरक मान्छे हुन् होला उनी आफ्नो ठाउँमा लो प्रोफाइलमा काम गरे होइन उहाँले राम्रो काम गरेको होला तर कतिपय मतदाताले नाम नचिनेको पनि हुनसक्छ होइन ट्याङ्गै संसदबाट भन्दा भोलि अरू तहबाट उठ्दै चिनिँदै गएको भए हुन्थ्यो भन्ने कुरा हो। त्यसकारण अब त्यहाँ चाहिँ अब भनौँ न प्रतिस्पर्धा भनेको काङ्ग्रेस एमालेकै हुन्छ र रामेश्वर फोयाल जस्तो चिर परिचित स्वच्छ छवि कायम गरेको नेकपा एमालेको उम्मेदवार नै सबभन्दा हेभीवेट हो उहाँले जित्नुहुन्छ। त्यहाँ उसले पनि जित्दैन कुलमान सेकेन्ड हुन्छन् अनि राजु पाण्डे भन्दा त बरु श्रम संस्कृतिलाई तेस्रो बनाइदिन सक्छन् जनताले बनाइदिन सक्ने सम्भावना चाहिँ तर होइन कुलमानलाई टप्न पनि सक्छन् राम्रोसँग जनताको बिचमा गयो भने ठ्याक्कै जे होस् मैले देखेको कि कुलमान माथि हुन्छन् कि सुभाष माथि हुन्छन् राजु पाण्डे ती दुईटै भन्दा तल हुन्छ हुनु पनि पर्छ
राजु पाण्डेलाई यो पाठ सिकाउनुपर्छ। अब तपाईँ हेर्नु एउटा टेलिभिजनमा ट्याउट्याउ गर्ने केट हो होइन, सेल्टर खोज्दै भक्तपुर गएछ हकवा गर्दै। अब महेश बस्नेत जस्तो हेभीवेट उसले सम्झ्या होला मिडिया म्यानिपुलेट गर्छ, उसको माइबाप हो महेश बस्नेत, मिडियाको लागि नेकपा एमालेको फ्रेस सचिव पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब अर्को कुरो तपाईँ हामी कहाँ यसो क्यामेरा कतिखेर तेर्साउँछ भनेर आश गर्ने होइन, कानमा कुण्डल सुण्डल झुन्डाएको एउटा मान्छे बालेनको भजन गाउँदै हिँड्यो, भरे राप्रपामा छिरेर प्रदेशमा पनि पुग्यो। भरे अहिले त हेरेको त मान्छे हेरेको हेरे गएर त टिकट पो लिन्छ फेरि राजसपा। जनताको बिचमा के मुख देखाएर जान्छ? नमस्कार म राजसपाको मान्छे भन्दा हकार्दैनन्। हिजो राजा माग्दै आएन, आज फेरि रवि भन्दै आउने, तपाईँ को भनेपछि त्यसको जवाब छ। यस्ता अवसरवादी दही चिउरेर अस्वीकार गर्नुपर्छ। त्यो आशिका तामाङ बहिनीको अलिअलि पब्लिक क्रेज थियो हेर्नुहोस् है। अनि ती बहिनीले एउटा मेटाफोरिक राम्रो गतिलो काम पनि गरेकी थिइन् पछिल्लो। तिनले के भनिन् भने जुत्ता देखाएर, एउटा रक्ताम्बे जुत्ता देखाएर, यो जसको जुत्ता रगतले लतपत थियो त्यो चाहिँ बाहिर, तर यो जुत्ता कम्पनीको मालिक नै चाहिँ राजसपाको समानुपातिकमा भनेपछि हा गरेर पर्र ताली बजाए, सबले वाह वाह भन्यो। अब विगतमा कोही पिसा सिसा बाहिर फेर्छ भने त्यसलाई अवार गराउने ठुलो काम त होइन अलि गरेको। त्यतिखेर उनले राजसपालाई व्यङ्ग्य गरेपछि राजसपाको घन्टीवालाले के भन्यो भने ए ठुला कुरा गर्छौ, तिमी पनि जर्मनको नागरिक हौ, तिम्रो पनि बुढा जर्मन हो, अनि तिमी पनि यहाँ नाटक गर्न आए कि विदेशीहरूले पठाइदिएको देश विदेशबाट आएको 50% खल्तीमा 50% दान गरे जस्तो तिमीले गरेकी छौ र। हुन पनि मैले हेर्नुहोस् व्यक्तिगत रूपमा त्यो विदेशबाट आएको होइन, आफ्नै पैसा दान गरेको तपाईँलाई थाहा छ होइन, मैले आफ्नै गोजीको कमाई मैले उ गरेको छु। तर आशिकाको त त्यस्तो होइन, त्यो कुरो ठिकै पनि होला। तर जे हुनु, अब कोही मान्छे सामाजिक सञ्जालमा चर्चित भयो भन्दैमा त्यसले सांसद बन्नुपर्छ? राजनीतिक कुराको मसिनो ज्ञान हुनु पर्दैन? आफूलाई सांसद भन्न नजानेर संसद भन्छन्। हो आशिका तामाङले बरु स्वतन्त्र उठ दिएको भए राजनीतिक बिचरा राजनीतिक सिक्दैछिन् भन्ने हुन्थ्यो। अहिले गएर राजसपाको उनी झोले बनिन्। अनि अर्को कुरो हिजो मैले भिडियोमा हेरेँ, अरू दिन आशिका तामाङ प्रति त विरोधमै आइरहेको तपाईँलाई भोट हाल्छन्, त्यहाँ भात होटलवालालाई हप्काउनु हो नि, त्यहाँ तपाईँ कुन मुख लिएर जानुहुन्छ भने मैले सुनेको अन्तर्घात गरेर हराइदिन्छ। जसले टिकट पाएन नि, जस्तो ग्राउन्डमा 2 महिना 5 महिना 10 महिना भन्ने नि मेहनत गर्ने मान्छे छन् नि, तिनीहरूले अन्तर्घात गरेर भने पनि हराइदिन्छन्। र यी हाउडेहरूले आशिकाजीको कुरामा त के अरे उनी अब जर्मन नागरिकसँग बिहे गरिसकेपछि उसको केही भित्र छ कि समस्या छ कि भन्ने शङ्का होला होइन। त्यहाँ त फेरि यो जति पनि बहुविवाह गर्ने होस्, विदेशी सब बिहा गर्नेहरूलाई त बडो स्वागत गरिदो रहेछ। अरू कुरो छोडिदेऊ न, आशिका तामाङको हामीले कुरा गरिरहँदा सोनी मुवागले के हो त भियतनामी मूलको महिला बिहा गरे होइन, उनको नागरिकता कहाँ हो? केही समय अगाडि विकिपिडियामा खोज्दाखेरि उनी अमेरिकन नागरिक भनेर देखाउँथ्यो। त उनी त एमसिसीको म दलालै हो, मैले एमसिसी ल्याएको गगनसँग मिलेर भने आइरहन्। त्यस कारण सारा लुसिफरवादी देश जलाउने, देश बर्बाद बनाउने, देशलाई युक्रेन बनाउन खोज्नेहरू एउटा ठाउँमा आए, कित्ताकाट भयो। तर यसपटकको विडम्बना के भने बाल्लाटार सबै राजसपाको। अब त्यहाँ 2 थरी राजसपा रहेछन् कि, एका थरी चुनाव लड्ने राजसपा, अर्का थरी सरकार नै बस्ने तर चुनाव नलड्ने राजसपा। राजसपा त जम्मै राजसपा, यो बालन रविहरूकै सरकार हो। हुँदा कुलमान घिसिङ के अरे हाम्रो महावीर पुनले समेत बुद्धि बिराएको, बाटो बिराएको देख्दा हेर्नु त हिजोसम्म त्यो पछि पनि जोड्छु। योभन्दा घडी जस्तै अब अहिले टिकट नपाएकै झोकमा ओहलुङ्गाबाट होइन अमिर बाबु गुरुङ जो हुनुहुन्थ्यो नेकपा एमालेबाट टिकट नपाइसकेपछि अहिले उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीतिर गएर चाहिँ उम्मेदवारी दर्ता गरेछन् भन्ने पनि सुनियो होइन। त्यो त लोकतन्त्रमा के हुन्छ भने टिकट नपाएको असन्तुष्टिमा दल बदल गर्छन्। उनी देशलाई घात गर्ने मान्छे होइनन्, व्यवसायी हुन्, त्यसलाई अन्यथा नलिउँ। लोकतन्त्रमा के हुन्छ भने टिकटको आकाङ्क्षा राख्छन्, मान्छे थेगिन थामिन सक्दैनन्। सबै मान्छे पुण्य गौतम हुन्छन् र पुण्य गौतमले 30 वर्ष 40 वर्ष राजनीतिमा पापड बेलेको छ बच्चैदेखि। के योग्यतामा कमी छ? ज्ञानमा कमी छ कि सिपमा कमी छ कि देशभक्तिमा कमी छ कि? अब पाइएन त पाइएन, अब के त्यसको नाममा सिद्धान्तै चेन्ज गरेर, विचारै चेन्ज गरेर, सारा कुरा समर्पण गरेर हुन्छ?
रासोपाले मलाई अफर गरे होइन टिकट लानु भनेर 3 नम्बरमा उठ्नु भनेर त मन्त्री नै बन्न हामीलाई अफर आएको थियो सुशीलाको क्याबिनेटमा यो सिफरवादी मन्त्री किन हुने भनेर हामीले अस्वीकार गरेकै हो त्यसकारण मलाई लाग्छ अहिले पनि हेर्नुहोस् मनोनयन दर्ता हुन दिनुहोस् सबै दिनुहोस् कि पत्थरीको अपरेसन चलिरहेको छ क्यारे प्रधान न्यायाधीशको जुन पद बहाल गर्छ नि संवैधानिक इजलास बस्न दिनुहोस् अब आज काङ्ग्रेसको अलिक त्यो रासपा फ्रेन्डली गगन फ्रेन्डली न्यायाधीशको टेबलमा पर्या हुनाले सायद काङ्ग्रेसको आज अन्तरिम आदेश आउला नआउला भन्न सक्दिनँ कि नभए सर्वोच्चले कुनै न कुनै दिन यो भाङ्ग्रेस होइन आधिकारिक काङ्ग्रेसलाई मान्यता दिन सक्छ अब यस्तो हुन्छ यो दल बदल गर्ने एउटा पार्टीको लागि चुनावी मोर्चामा खटिया जस्तो देखेर अर्को पार्टीको नाउँमा दर्ता गर्ने यी सब नाटकहरू चल्दै गर्छ यो लोकतन्त्रमा यस्तो हुँदो रहेछ तर मुख्य कुरो भनेको अहिले चुनाव एउटा जीवन मरणको प्रश्न भएको छ र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ यो रासपा भन्ने देशघाती भ्रष्टाचारी आर्थिक चलखेल त्यत्तिकै छ ल हेर्नुहोस् 50,000 रुपियाँ त प्री इलेक्सनवालाहरूले अहिले यिनीहरूको नैतिकता र हिम्मत थियो भने कमसेकम 50,000 खर्च गरेर 1 नम्बरमा आदिवासी जनजाति कोटामा नाम लेखाएकी सुप्रसिद्ध राजनीतिक चेतना बोकेकी गायिका सत्यकला राईलाई टिकट दिनु पर्दैन किन दिएन थाहा छ उहाँ एमसीसी विरोधी हो नि त देशभक्त हो नि त उहाँको हस्बेन्ड पनि देशभक्त हुनुहुन्छ नवलजी त्यसकारण यहाँ अर्को कुरो मलाई हाँसो पनि उठ्छ क्या त्यो हुन त सबै त्यस्तै त्यस्तै पाएको बेला तिमीले किन पाएन भनेर चिन्ता गर्नु स्वाभाविक हो त्यो ग्याङले एउटा भाइ चाहिँ करिब करिब 1 लाख रुपियाँ खर्च गर्न भ्याइसकेको रहेछ क्या बाजा गाजा तयार जन्ती रेडी सेवकै रेडी भने जस्तो चट्ट ब्यान्ड बाजा ठोकेर निर्वाचन आयोग गरेर दर्ता गर्ने अब अन्तिम भनेको त बिचराको त्यो एमसीसी विरुद्ध एउटा भिडियो हाल्दै रहेछ कि कताबाट हाम्रो ब्ल्याकलिस्टमा परिहालेछ नि त घाँटी लामो बनेर तन्काउँदै थिए बिचरालाई राजनीतिक चेतना फिटिकै छैन अनि त्यही एमसीसीमा पनि पार्टीको विधानमै लेखिया छ भन्दै थिए अब विधानमा एमसीसीको कुरा लेखिँदैन भन्ने बिचरालाई थाहै छैन मोबाइल पसल चलाउँदै युट्युबमा आए युट्युबमा ट्याउ ट्याउ गरेर अलि धनीमानी पनि बनेको अरे पैसा बेसरी कमायो होलान् बिचरा ती भाइलाई हेरेको हेरै बनाइदिएछ हेर्नुहोस् है भएछ के भने अब राष्ट्रसभामा उम्मेदवार बन्न कि पैसाको पोकै बुझाउनु पर्ने रे करोडौँको खेल भनेर आइरहेछ त्यो महत्त्व केटोले पनि भनिदियो कि तपाईँले जेनजी मोभमेन्टमा आगो लगाउन हिँड्या हुनु पर्यो यो सिफरवादी हुनु पर्यो यहाँ भाइ बहिनीहरू आउँथे नि सोसियल मिडियामा ट्याउ ट्याउ गर्न बब्बु गुप्ताहरू पनि गाडीमा हिँडेर आह्वान गरेकै हो कि बालेनको प्यारो हुनु पर्यो कि यो सिफरवादी हुनु पर्यो कि विदेशी नागरिकताधारी हुनु पर्यो सायद अब उसलाई नल्याइ नहुने कारण पनि आशिकालाई र आशिकाको 2टा रूप हुनसक्छ उनी जर्मन नागरिक हुन सक्छिन् त्यही भएर उनलाई ल्याए त्यसकारण देश अभूतपूर्व सङ्कटमा गइसक्यो यो चुनाव मात्रै होइन देश जगाउने मिसन हो म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले स्थापित शक्तिहरूमा विश्वास गर्नुहुन्छ परम्परागत भने एमालेको विकल्प छैन तपाईँ नयाँ भनेर आउनुहुन्छ पुरानो मन पर्दैन भने तपाईँ आँखा चिम्लेर दायाँ माया नगरिकन हर्क साम्पाङज्यूलाई माया गर्नुहोस् हजुर अघि प्रसङ्ग उठ्दै थियो पूर्व मन्त्री महावीर पुनले पनि म्याग्दीबाट उम्मेदवारी दर्ता गराएका छन् स्वतन्त्र उम्मेदवारी स्वतन्त्र भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी होइन साँच्चीकै स्वतन्त्र चाहिँ मैले भन्न खोजेको हो आशिका भन्दा चाहिँ एक स्टेप अलिकति तपाईँको के अरे रवि लामिछाने पार्टीको चाहिँ त्यो नक्कली स्वतन्त्र भयो तपाईँको साँच्चीको स्वतन्त्र चाहिँ महावीर उठेको जति यो चाहिँ के अरे रविजीको चाहिँ नाम भयो स्वतन्त्र नाम भयो तर ओरिजिनल स्वतन्त्र चाहिँ महावीर उठ्नु भएछ यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त यसमा अब महावीर पुन रासपा नभएका मान्छे हुन् त्यो क्याबिनेटको एउटै मान्छे जो रासपा भएर त्यो 1 and only महावीर पुन नै रहेछन् त्यही भएर उनले सरकारबाट राजीनामा दिँदा पनि रासपाको टिकटबाट चुनाव उठेनन् त्यो उनको एउटा पोजिटिभ पक्ष भन्न मिल्यो तर त्यसमा अर्को हिडन फ्याक्ट के हो भने उनले वास्तवमा यो चुनाव गराउने सरकार हो राजनीति गर्ने सरकार होइन म राजनीति पनि गर्दिनँ चुनाव पनि गर्दिनँ भनेर धेरै ठाउँमा भनेका थिए आफ्नै वचनमा टिक्न सकेनन् अनि अर्को कुरो के छ भने उनी साँच्चै देशलाई माया गर्थे भने त उनले हर्क साम्पाङले त्यत्रो किताब बिकाइदिनु हो सबै गर्नु हो होइन साँच्चै राजनीतिमा हाम फाल्ने हो भने त हिजो हामी चुनाव नगराउने सरकारमा गयौँ भन्न त भन्यौँ तर वास्तवमा मैले पनि आफू अडिन सकिनँ
राजनीति नै गर्ने भएपछि किन राष्ट्रवादी धार नरोज्ने भन्दै उनको सबभन्दा राम्रो कुरा त के भने राष्ट्रपा नबनिकनै सरकारमा बस्नु पर्थ्यो होइन, चुनाव सम्पन्न नहोइन्जेल यो सरकारमा बस्नु पर्थ्यो। त्यो त्यसबाट उनी स्खलन भए, तर उनी पनि ठेकिएनन् नि त, उनलाई पनि पदको मोह रहेछ, उनी राष्ट्रपा भएनन्, त्यो राम्रो हो। तर अब फेरि उनलाई राजनीतिक रस त पसेछ नि, सांसद हुने मन्त्री हुने चक्कर त आयो। किन सरकारमा गएको त के चुनावी सरकार भनेर किन त्यहाँ जानु पर्यो? चुप लगाएर बसेर चुनाव लडाए भए हुन्थ्यो नि। अर्को कुरो उनको काम आविष्कार केन्द्र चलाउने हो। उनले कृषि औजार कारखाना स्थापित गर्छु भन्छन्। उनी चुनाव नलडेर चुनाव गराइदिएर बाहिर निस्केर आफ्नो काममा गएको भए हुँदैन थियो। अब भएका आफ्नो मेडलहरू पनि सरकारलाई दान दिइसक्नुभयो उहाँले भनेपछि मेगा सेसे लगायतहरू हो। त्यस्तो छ, अलिकति नैतिक भनेको मान्छे पनि त्यस्तो देखियो। एउटा भनाइ छ के जित्ला नि त कतिलो केटो देखियो छान्न खोजेको जेठाजु परेछ भने जस्तो हो कि जित्न त कुन्नी के कसो। अब त्यहाँ लुसिफरवादीहरूले ताण्डव गर्लान्। अब यी सोझा मान्छे छन्, पैसा धेरै खर्च गर्न नसक्लान्। त्यहाँका जनताहरू कस्ता छन् त्यसमा डिपेन्ड गर्छ। चितवनको जस्तो हाउडे भयो भने जित्दैनन्। फेरि चितवनलाई गाली गरे जस्तो हुन्छ। चितवनले यसपालि कोर्स करेक्सन गरोस्। रवि लामिछाने भन्ने लुसिफरको माइबाप त्यसैको प्रेरणामा हिँड्ने एउटा हाउडे मान्छे, न राजनीतिक चेतना छ, न चरित्र छ, न देशभक्ति छ, त्यस्तो खोक्रो मान्छेलाई यसपटक चितवनले हराएर दरो पाठ पढाउन सक्यो भने हुन त बालेनका मान्छेले नहाल्ने रे, फेरि या त रेसिप्रोकल रहेछ नि त। उता यिनको मान्छेले नहाल्ने बालेन र बालेनको मान्छेले यहाँ नहाल्ने, उनीहरूको अवस्थित छ अरे होइन। जे होस्, अब फाइनली स्वर्णिम वागले लुसिफर बालेन र गगन थापा मिलेर यो खालको लुसिफरवादी पार्टी चलाउने भए, रवि लामिछानेलाई भित्रै होल्ने भए। हजुर, अन्तिममा आउँछु रविकै ठ्याक्क प्रसङ्गमा आइहाल्यो। रविकै एउटा प्रश्न सोधेर टुङ्ग्याउँछु। जस्तै अहिले पर्सा जिल्ला अदालतले पनि रवि लामिछानेलाई सहकारी ठगीको त्यो आरोपमा जुन मुद्दा चलिरहेको थियो त्यसमा चाहिँ तपाईँको 1 करोड धरौटी माग गरेछ होइन। 1 करोड यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? होइन, हर्क साम्पाङज्यूको कुरालाई सिरियसली लिएनन् कि उहाँले पटक के भन्नुभएको छ भने अहिलेसम्म उनले करोडौँ रुपियाँ कति बुझाइसके भनेर बुझाएछन्। ब्याङ्क ग्यारेन्टी गरिदिने ऊ त्यो उनले समानुपातिक सूचीमा राखेको इन्ट्रेस्टवाला बिचौलिया एउटा ब्याङ्कर छ, नाम किन लिनु होइन, त्यसको छोरालाई नि समानुपातिकमा राखे। भनेपछि यो साउजीहरूको वर्गीय रूपमा पनि धनी टाई बान्नेहरूको पार्टी, अनि यो पार्टी विदेशी दलालहरूको पनि क्लब, भुइँफुट्टाहरू राजनीतिमा एक सुको योगदान नगरेका टपरटुइयाहरूको जमघट भन्ने बित्तिकै अब रवि लामिछानेले त 1 अरब धरोटी खोले पनि तिर्दा रहेछन्। बालन शाह र रवि लामिछानेलाई पैसाको अभाव छैन। अब यो एउटा कुरा चाहिँ क्लियर पार्दैन न। अब धरौटी भनिसकेपछि त्यो ब्याङ्क ग्यारेन्टी अथवा ब्याङ्कले चाहिँ ठिक छ म तिर्नु पऱ्यो म तिर्छु भनेर ऊ जमानत मात्रै बस्ने हो कि त्यो चाहिँ बुझाउनै पर्ने हुन्छ? बुझाउनु पर्छ नि, लगेर बुझाउनै पर्यो। बुझाउनु त्यो बराबरको उसले नगद डिपोजिट गर्ने वा चेक डिपोजिट गर्नुपर्छ न त बराबरको। म बस्दिउँला भनेर हुँदैन। त्यसो भए त मै गएर कि नगदै बुझाउनु पर्यो कि तपाईँको चेक बुझाउनु पर्यो, डिपोजिट गर्नु पर्यो। त्यो दुईटा बाहेक विकल्प हुँदैन। उनले जति पनि धरौटी खोलेर करोडौँ रुपियाँ बुझाएका छन्। त्यो धरौटी चाहिँ पछि मुद्दा जित्यो भने फिर्ता आयो अनि मुद्दा हार्यो भने तपाईँको जफत हुन्छ पर्नुपर्छ। र अर्को कुरो रवि लामिछानेको आर्थिक स्रोत यहाँ मात्रै होइन, जस्तो विगतको निर्वाचनमा मोहनजङ थापा भन्ने यिनको केन्द्रीय सदस्य पक्राउ गरे। उसलाई दोष के थियो भने नेपालमा त्यो त मुकुल ढकालले भनेको छ जति पनि सरुवा बढुवा हुन्छ ब्ल्याक मनी उसलाई पठाउने र उसले व्हाइट मनी बनाउँछ भन्थे। उसलाई डिपोर्ट पनि गर नेपालमा। फेरि राष्ट्रपालले काँधैमा बोकेको छ। रवि लामिछानेको एउटा पिए थिए, उनको धन्दा नै उठ्तीपुर्ती गर्ने, ब्ल्याकमेलिङ गर्ने। टेलिभिजनदेखिका कथाहरू छन्। शालिग्राम पुडा सैनिकको आत्महत्या त्यत्तिकै रहस्यमय छ भनेपछि ड्राइभर सम्मु मरेको छ या के छ डरलाग्दा मान्छेहरू देशमा आइसके, अराजनीतिक फन्डावाजहरू होइन, धन्दावालहरू। त्यसकारण रवि लामिछानेले अहिले उठाएकै पैसा अवैध हो नि। प्रहरीको त हात बाँधिया छ, यिनीहरूले बाध्य बनाएको छ। नत्र भने प्रत्येक प्राइमरी इलेक्सनवाला नेपाली हेरेर ऋणै खोजाएर भने पनि 50,000 पर हेड लुटपाट गर्छन्। कति करोड उठाए अहिले तपाईँको प्राइमरी, फेरि प्रत्यक्षमा यिनीहरूले 25,000 को दरले उठाए। मौसमी चन्दा कति हो, सबै के हो,
अनि यिनीहरूको पार्टी अफिसमा जाँदा स्क्यान गर्दो रहेछ क्या त्यहाँ। त्यो स्क्यान भनेको चाहिँ तपाईँका बायोडाटा व्यक्तिगत विवरण पनि स्क्यान गरिदिन्छ अरे के उनीहरूले। त्यो पार्टी अफिसमा जानै डर मर्दो हो। विवाहको कार्ड लिएर एक दिन म गएको, हाम्रो त नाता लाग्छ रवि हामी जानेलाई, के नहोला जस्तो गरेँ, भित्र गएर कार्ड दिउँ भनेको, हाम्रो एउटा पारिवारिक जमघटमा अब निम्ता गर्नु पऱ्यो नि त, म यही चिनेको छु जस्तो गरेँ, गएर मलाई त स्क्यान गर्न खोज्यो, म त फर्किँ। त्यस्तो हुँदैन, मैले अलि बुझाएको थिएँ भनेपछि यस्तो छ यिनीहरूको चालामाला। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू सो मच। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड।